तपाईँले डेभलपमेन्ट ब्याङ्कको सेयर किन्ने सोचमा हुनुहुन्छ भने तपाईँले एउटै डेभलपमेन्ट ब्याङ्कको सेयर किन्न सक्नुहुन्छ। हुन त अरू पनि छन् विकास ब्याङ्कहरूमा तपाईँले किन्न सक्ने र हेर्न सक्ने कम्पनीहरू, तथापि जसलाई तपाईँले जुन ब्याङ्कको विषयमा हामी कुराकानी गर्दैछौँ र यो ब्याङ्क चाहिँ तपाईँको नेपालकै एकमात्र डेभलपमेन्ट ब्याङ्कहरूको राजा मानिन्छ, त्यो ब्याङ्कको मुक्तिनाथ विकास ब्याङ्क। र मुक्तिनाथ विकास ब्याङ्कको मार्केट प्राइसको बारेमा, यसको भिडियोको विषयमा, यो कम्पनीको विषयमा मैले धेरैचोटि भनि पनि सकेको छु र आगामी बुलमा पनि तपाईँले राम्रो रिटर्न, चाहे तपाईँको क्यापिटल गेनबाट होस्, चाहे तपाईँको चाहिँ बोनसको थ्रुबाट होस्, जुन दुवै तर्फबाट तपाईँले एउटा राम्रो नाफा पाउनको लागि चाहिँ तपाईँले मुक्तिनाथ विकास ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। यसको पेट अफ क्यापिटल अहिले 6 अर्ब प्लस रहेको छ। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस भनेको तपाईँको 496 देख्न सक्नुहुन्छ र लोएस्ट प्राइस भनेको 381 रुपियाँ। र यो कम्पनीको इपिएस भनेको चाहिँ गत फोर्थ क्वार्टरको रिपोर्ट अनुसार 18 रहेको छ। रिसेन्ट थर्ड क्वार्टरको रिपोर्टसम्ममा आउँदाखेरि यो कम्पनीले 16 आफ्नो इपिएस निकालेको छ र पी रेसियो 23 रहेको छ। रिटर्न अन इक्विटी यसको 13%, 13.83% देख्न सक्नुहुन्छ। बुक भ्यालु 137 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ। र पब्लिक होल्डिङ यसमा तपाईँको 49% तपाईँले देख्न सक्नुहुन्छ भने प्रमोटर होल्डिङको तपाईँले 51% चाहिँ देख्न सक्नुहुनेछ। र यसको अन्य फाइनेन्सियल इन्डिकेटरहरू पनि तपाईँले हेर्नुहुन्छ भने मुक्तिनाथ विकास ब्याङ्कको फाइनेन्सियल इन्डिकेटरहरू ठिकै नै रहेको छ। रिजर्भमा गत वर्षको तुलनामा तपाईँको 56% वृद्धि गरेको तपाईँले देख्न सक्नुहुन्छ र अब डिपोजिट फ्रम कस्टमरबाट पनि राम्रै तपाईँले वृद्धि देख्न सक्नुहुन्छ। इन्ट्रेस्ट इन्कममा 41% वृद्धि, नेट इन्ट्रेस्ट इन्कममा 26% वृद्धि, यसको नेट प्रफिटमा अलिकति गिरावट आएको छ र डिस्ट्रिब्युटेबल प्रफिटमा पनि थोरै गिरावट तपाईँले देख्न सक्नुहुन्छ। तथापि अब यो कम्पनीको फोर्थ क्वार्टरको रिपोर्टमा यो कम्पनीले अझै पनि राम्रो रिपोर्ट निकाल्छ भनेर हामीले एक्सपेक्ट गर्न सकिन्छ। इपिएसमा थोरै गिरावट छ, बुक भ्यालुमा वृद्धि नै रहेको छ, रिटर्न अन इक्विटीमा अलिकति गिरावट छ। नन पर्फर्मिङ लोन यो कम्पनीको 2 भन्दा मुनि नै रहेको तपाईँले देख्न सक्नुहुन्छ। नर्मल्ली ब्याङ्कहरूको नन पर्फर्मिङ लोन 5 भन्दा मुनि भयो भने राम्रो मानिन्छ, 2 भन्दा मुनि भएका नन पर्फर्मिङ लोन भएका कम्पनीहरू उत्कृष्ट मानिन्छ भने मुक्तिनाथ विकास ब्याङ्क तपाईँले नन पर्फर्मिङ लोनको आधारमा पनि राम्रो देख्न सक्नुहुन्छ। र अब यसको चाहिँ तपाईँको डिभिडेन्ड हिस्ट्री तपाईँले हेर्नुहुन्छ भने विगतमा मुक्तिनाथ विकास ब्याङ्कले एकदमै राम्रो डिभिडेन्ड दिँदै आएको छ। 27%, 40%, 32%, 34%, 21%, 19%, 18%, 15%, 18, 14 गरेर यो कम्पनीले कन्स्ट्यान्टली एकदमै राम्रो डिभिडेन्ड चाहिँ दिँदै आइरहेको तपाईँले देख्न सक्नुहुनेछ। त्यो कारणले आगामी दिनहरूमा पनि मुक्तिनाथ विकास ब्याङ्कको डिभिडेन्ड चाहिँ राम्रो हामीले खान पनि सकिन्छ, प्लस यो कम्पनीबाट क्यापिटल गेन पनि हामीले सजिलै लिन सकिन्छ, होइन? र विशेष गरेर डेभलपमेन्ट ब्याङ्कहरूमा अलिकति चामहरू पनि देखिराखिएको छ, होइन? त्यो कारणले गर्दाखेरि तपाईँले मुक्तिनाथ विकास ब्याङ्कको पनि एउटा सेयर चाहिँ हेर्न सक्नुहुनेछ। र अब यसको मार्केट प्राइस तपाईँले हेर्ने हो भने अब अहिले एउटा करेक्सन मोडमा तपाईँले मुक्तिनाथ विकास ब्याङ्कको सेयर देख्न सक्नुहुन्छ। अब यो करेक्सन चाहिँ यही लेभलबाट 415 नै लगभग इन्ड हुने अवस्था चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछिको टार्गेट भनेको तपाईँको मुक्तिनाथ विकास ब्याङ्कमा 450 लेभल हुनेछ। र मुक्तिनाथ विकास ब्याङ्कको सेयर भनेको विगतमा एकदमै माथिसम्म पनि पुगेको ब्याङ्क हो, होइन? यो ब्याङ्कको सेयर भनेको तपाईँको 850, 900, 900 पनि पुगेको डेभलपमेन्ट ब्याङ्कको रूपमा तपाईँले मुक्तिनाथ विकास ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। र यो ब्याङ्कको क्यापिटल गेनबाट पनि हामीले राम्रै रिटर्न चाहिँ लिन सकिने एकदमै चान्सेस छ। त्यसैले आगामी दिनमा तपाईँको अबको बुलमा डेभलपमेन्ट ब्याङ्कहरू पनि चल्छन् नै, किनभने यिनीहरूको क्यापिटल, पेड अफ क्यापिटल जुन ठुलो रूपमा छैन, होइन, सानो सानो नै छ। हुन त अब 6 अर्ब भनेको ठुलै पेड अफ क्यापिटल हो, तर जसरी कमर्सियल ब्याङ्कहरूमा एउटा ठुलो
20 अर्ब 25 अर्बको जुन पेट अफ क्यापिटल छ डेभलपमेन्ट ब्याङ्कमा त्यति धेरै छैन. त्यो कारणले गर्दाखेरि यो कम्पनीको पनि सेयर राम्रै हामीले चलाउन सकिन्छ. अब ट्रेडिङकै लागि तपाईँले किन्ने सोचमा हुनुहुन्छ भने अरू पनि डेभलपमेन्ट ब्याङ्कहरू छ, तर मुक्तिनाथ विकास ब्याङ्कमा चाहिँ अलिकति तपाईँले वेट होल्ड चाहिँ गर्न सक्नुपर्छ. तर पनि तपाईँले यो ब्याङ्कबाट चाहे तपाईँले लङ टर्म इन्भेस्ट नै गर्नुभयो पनि, चाहे तपाईँले अलिकति मिड टर्मको लागि होइन सर्ट टर्म आजको भोलि नै त तपाईँले सोच्नु भएन, एटलिस्ट आगामी बुलसम्मको लागि तपाईँले सोचेर अबको 1-1.5 वर्षको लागि सोचेर बाई गर्नुहुन्छ भने तपाईँले मुक्तिनाथ विकास ब्याङ्कबाट राम्रो रिटर्न पाउन सक्नुहुन्छ. क्यापिटल गेनबाट पनि प्लस यता तपाईँले बोनस पनि राम्रो खाने चान्सेस चाहिँ रहन्छ. त्यो हिसाबले मैले अब तपाईँहरूलाई डेभलपमेन्ट ब्याङ्कमा यदि हेर्दै हुनुहुन्छ भने मैले एकदमै हाइली रिकमेन्डेड चाहिँ तपाईँहरूलाई मुक्तिनाथ विकास ब्याङ्क नै गर्छु. किनभने फन्डामेन्टल्ली पनि राम्रो छ होइन, कम्पनीको पर्फर्महरू पनि राम्रो छ, कम्पनीले राम्रो पर्फर्मेन्स दिइराखेको छ होइन. जुन कम्पनी राम्रो छ त्यही कम्पनी रेकमेन्ड गर्ने हो नि त होइन. जुन कम्पनी चाहिँ तपाईँको माइनसमा चलिराखेको छ त्यस्तो कम्पनीहरूलाई रेकमेन्ड गरेर त भएन होइन. कतिले आफूले किनेपछि प्रचारको लागि भन्ने खालको पनि कुराहरू आउँछ. जुन कम्पनी राम्रो हुन्छ त्यही कम्पनी किनिन्छ, र त्यही कम्पनी राम्रो भएपछि त त्यही कम्पनीको विषयमा अभियसली बोलिन्छ नि त होइन. त्यो कारणले गर्दाखेरि अब राम्रो कम्पनीहरूमा लगानी पनि गर्नुपर्छ होइन. त्यसपछि राम्रो कम्पनीमा तपाईँको रिस्क पनि कम हुन्छ र तपाईँको रिटर्न पनि बिस्तारै स्लो हुन्छ, तर एकदमै राम्रो रिटर्न चाहिँ हुन्छ. त्यसैले तपाईँलाई अब डेभलपमेन्ट ब्याङ्कमा मैले हाइली रिकमेन्ड गर्ने भनेको चाहिँ मुक्तिनाथ विकास ब्याङ्क नै हो. अब किन्ने नकिन्ने तपाईँलाई इन्ट्रेस्ट लाग्छ लाग्दैन त्यो त अब तपाईँको चोइसको कुरा हो है. थ्याङ्क यू सो मच.